यो भिडियो हेर्नुहोस्। यो भिडियोमा एकजना नेपालीले विदेशीलाई नेपाली 500 रुपियाँ प्रति किलो पर्ने काँक्रो आकारमा बनाइएको एउटा सामान बेच्दैछन्। यो भिडियो सन् 1970 त्यो बेलाको 500 रुपियाँलाई आजको भावमा इन्फ्लेसन सहित क्यालकुलेट गर्दा करिब 37,000 हुन जान्छ। यही भिडियोको अन्त्यतिर यी नेपालीले यो वस्तु बेचे बापत सरकारलाई अहिलेको भावमा करिब 1,50,000 रुपियाँ कर तिर्ने पनि बताएका छन्। यो वस्तु हो गाँजा। 60 र 70 दशकमा नेपालमा गाँजा किनबेच गर्न पाइन्थ्यो, औषधिको रूपमा प्रयोग पनि हुन्थ्यो। तर यस्तो अचानक के भयो जसले गर्दा गाँजाको राजधानी मानिने नेपालमा एकाएक गाँजा किनबेच गर्न प्रतिबन्ध लगाइयो? आज धेरैवटा देशहरूमा गाँजामा हुने साइन्टिफिक फाइदा बुझेर किनबेच गर्न पाइए तापनि नेपालमा भने अहिलेसम्म पनि आजभन्दा 53 वर्ष अगाडि लगाइएको प्रतिबन्ध खुल्न सकेको छैन। गाँजामा त्यस्तो के साइन्टिफिक फाइदाहरू छन् र यसले के कस्तो रोगहरू निर्मूल पार्न सक्छ? आउनुहोस् आजको रहस्य विज्ञानको यो भिडियोमा म यो अनि यस्तै कुराहरूको रहस्य सुल्झाउने कोसिस गर्नेछु। सन् 1972 चाइनामा उत्खनन गर्दा 1,000 वर्ष पुरानो छोउ डाइनेस्टीका केही कुराहरू फेला पारिएको थियो। त्यसमा कपडाका टुक्राहरू, केही ग्लासका भाँडाहरू थिए भने केही महँगा पत्थरका टुक्राहरू पनि थिए। त्यो कपडाको निरीक्षण गर्दा कपडा गाँजाबाट बनेको भन्ने कुरा पत्ता लागेको थियो। अचम्मलाग्दो कुरा त के भने छोउ डाइनेस्टी आजभन्दा 10-12,000 वर्ष पुरानो चिनिया वंश हो। जब मानिसहरूले थाहा पाए कि यस्तो ट्विस्टेड फाइबर सिङ्गल फाइबरभन्दा बढी बलियो हुन्छ, तिनीहरूले कपडामा फाइबरलाई घुमाउने र बुन्ने प्रविधिको विकास गर्न थाले। यो आइडियाले कपडाका लागि जनावरको छाला प्रयोग गर्ने विधिलाई रिप्लेस गर्यो र त्यो फाइबरको रूपमा चाइनिजहरूले गाँजाको बोटको प्रयोग गर्दै कपडा बनाए। यो कुरा छोउ डाइनेस्टीको प्रशासनिक किताब द बुक अफ राइट्समा लेखिएको छ। ईसाईपूर्व 600-800 बिचमा गाँजा चाइनाबाट दक्षिणी रुस, ग्रिस हुँदै जर्मनीमा पनि डोरी र कपडा बुन्नको लागि प्रयोग हुन थाल्यो। 2,000 वर्ष अघि चिनका एकजना अदालत अधिकारी साइलुनले गाँजाको प्रयोग गरी कागजको आविष्कार गरे। त्यो समयभन्दा पहिले चिनियाहरूले बाँसको स्लिप र काठको ट्याब्लेटहरूमा आफ्नो लेखहरू खोप्ने गर्दथे। साइलुनको यो क्रान्तिकारी खोजले मानव इतिहासको एउटा पाना पल्टियो। यो खोज वर्षौँसम्म चर्चित भयो, यहाँसम्म कि बेलायतको द म्याग्ना कार्टा र अमेरिकाको डिक्लेरेसन अफ इन्डिपेन्डेन्सको मसौदा पनि गाँजाको कागजमा लेखिएको थियो। सन् 1492 क्रिस्टोफर कोलम्बसको समुद्री यात्रा गाँजा बिना असम्भव थियो। उसका 3 जहाजका पाल र डोरीहरू गाँजाका फाइबरबाट बनाइएको थियो। इतिहासमा गाँजा धुवाको रूपमा कहिलेबाट सेवन भयो भनेर यकिनका साथ भन्न सकिँदैन, तर पनि मनोरञ्जन गतिविधिहरूमा गाँजाको धुवाको सास लिने अभ्यास धेरै अघिदेखि नै भएको थियो भनेर ग्रिक इतिहासकार हेरोडोटसले ईसाईपूर्व 560 लेखेको किताब द हिस्टोरिजमा दस्तावेज गरिएको थियो। हिन्दू परिप्रेक्ष्यमा पनि अथर्ववेदमा गाँजालाई सर्वश्रेष्ठ बोटमा मानिएको र यसले एन्जाइटी हटाउने भनेर लेखिएको मानिन्छ। नेपाल र भारतमा वर्षौँ अगाडिदेखि नै मानिसहरूले गाँजालाई भाङको रूपमा सेवन गर्ने चलन छ। हिन्दू धर्मका भगवान शिवले पनि गाँजा भाङको सेवन गर्ने गरेको भनेर किंवदन्तीहरूमा उल्लेख गरिएको पाइन्छ। पश्चिमी संसार युद्धको माहौल बिग्रिएपछि ठूलो सङ्ख्यामा हिप्पीहरू पूर्वतिर यात्रा गर्न थाले। युरोप, अफगानिस्तान, भारत हुँदै उनीहरू नेपालसम्म पनि आइपुगे। उनीहरूले नेपालमा सजिलै पाइने उच्च गुणस्तरको गाँजाको आनन्द लिए र यहीँ बस्न थाले। उनीहरूले आफूले ल्याएको पैसा यहाँ खर्च गर्न थाले। यसले गर्दा हिप्पीहरू, नेपाली किसान, व्यापारी र सरकार सबैलाई फाइदा पुगेको थियो। त्यो 1970 दशकमा किसानहरू चरेस उत्पादन गर्न स्वतन्त्र थिए। उत्पादन मात्र होइन, काठमाडौँको चोक चोकमा लाइसेन्स पाएका व्यापारीले मजाले गाँजा बेच्दथे। देशभरिमा व्यापक रूपमा गाँजा उपलब्ध थियो र काठमाडौँको प्रसिद्ध फ्रिक स्ट्रिटमा चरेस बेच्ने इजाजत प्राप्त व्यापारीहरू पनि थिए। हामीले सुरुमा देखाएको भिडियो पनि त्यही बेलाको हो। बिस्तारै नेपाली युवाहरूले पनि हिप्पीहरूको जीवनशैली पछ्याउन थाले र गाँजाको मनोरञ्जनात्मक प्रयोग तीव्र रूपमा बढ्दै गयो। सन् 1960 डाक्टर रोबर्ट डुपोइन्टले डिसिजेलमा आउने सबै कैदीहरूको पिसा परीक्षण गर्दा 44% कैदीहरूमा हिरोइन सेवन गरेको पाए। उनले यो कुरा त्यो बेलाको तत्कालीन डिसी सहरका मेयरलाई सुनाए। पछि 1971 काङ्ग्रेसका सदस्य रोबर्ट स्टिल र मोर्गन मर्फीले भियतनाममा अमेरिकी सैनिकहरू बीच बढ्दो हिरोइन महामारीको बारेमा विस्फोटक रिपोर्ट जारी गरे र तत्कालीन अमेरिकन राष्ट्रपति रिचार्ड निक्सनले सोही वर्ष जुन 18 बढ्दो हिरोइन सेवनलाई नियन्त्रण गर्न स्पेसल म्यासेज अन प्रिभेन्सन एन्ड कन्ट्रोल अफ ड्रग भनी वार अन ड्रग क्याम्पिङ सुरुवात गरे। पब्लिक एनिमी नम्बर 1 इन द युनाइटेड स्टेट्स इज ड्रग अब्युज। कुनै पनि लागु औषधको सेवन गर्ने वा गराउने देश पनि अमेरिकाको शत्रु हो भनेर घोषणा नै गरिदिए। निक्सनको यो लागु औषधमा गाँजा पनि पर्दथ्यो।
अमेरिका र युनाइटेड नेसन अर्गनाइजेसनको प्रेसरले गर्दा नेपालले पनि गाँजा सेवन खेती र व्यापार गर्न गैर कानुनी भनेर 16 जुलाई 1973 प्रतिबन्ध लगाएको थियो यो कुरा लागु औषध नियन्त्रण ऐन 2033 लेखिएको छ त्यसपछि हिप्पीहरू पनि पश्चिमी संसारतिर फर्किन थाले विश्वभरि नै निक्सनको यो क्याम्पिङले ठूलो उथलपुथल मचायो धेरै देशहरूले गाँजाको सेवन प्रयोग खेती व्यापार र मेडिकल रिसर्चमा समेत प्रतिबन्ध लगाए 40 वर्ष अघि राष्ट्रपति निक्सनले अमेरिकी सरकारको लागु औषध विरुद्धको युद्ध सुरु गर्दा नीति निर्माताहरूले हिरोइन कोकिन र गाँजा जस्ता लागु औषधहरू उत्पादन वितरण र प्रयोगमा संलग्न सबैलाई कडा कानुनी कारवाही गर्ने विश्वास गरेका थिए लागु औषधहरू नियन्त्रण हुँदै जाने र लागु औषध मुक्त संसार बन्नेछ भन्ने कुरामा उनीहरू विश्वस्त थिए तर प्र्याक्टिकल्ली यस अवधिमा अवैध लागु औषध बजार विश्वव्यापी रूपमा नाटकीय रूपमा बढ्दै गयो पुरै 50 वर्षको अवधिमा विश्वव्यापी उपभोगको सही अनुमान उपलब्ध नभए पनि पछिल्लो 10 वर्षको विश्लेषण मात्रै हेर्ने हो भने पनि यसले ठूलो र बढ्दो बजार देखाउँछ 2021 डिसेम्बर 18 दिन माल्टा देशले एउटा प्रेस विज्ञप्ति जारी गर्यो उक्त विज्ञप्तिमा गाँजालाई अरू ड्रगबाट छुट्याएर लिगल बनाइएको थियो 18 वर्षदेखि माथिका मानिसले गाँजाको सेवन र 7 ग्राम भन्दा कम गाँजा राख्न पाउने भए साथै आफ्नो व्यक्तिगत प्रयोगको लागि आफ्नै घरमा 4 वटा गाँजाको बोट रोप्न पाउने भए तर 28 ग्राम भन्दा बढी पाइएमा 50 देखि 100 युरोसम्मको फाइन लाग्ने भयो यसो गर्ने माल्टा सम्पूर्ण युरोपकै गाँजा प्रतिबन्ध फुकाउने पहिलो देश भयो माल्टाले गाँजा प्रतिबन्ध फुकाउनु 6 महिना अघि मेक्सिकोले जुन 18 दिन प्रतिबन्ध फुकाएको थियो र यसअघि 2018 क्यानाडा साउथ अफ्रिका र जर्जियाले पनि हटाएका थिए 2013 सम्पूर्ण देशबाट नै प्रतिबन्ध फुकाउने पहिलो देश उरुग्वे हो 2022 र 2023 डाटा हेर्ने हो भने गाँजा प्रतिबन्ध फुकाउने मुलुकहरूमा थाइल्यान्ड र लुजेम्बर्गलाई पनि जोडेर हेर्दा अहिलेसम्म विश्वभरिमा 8 वटा मात्र देशहरू छन् तर मेडिकल कामका लागि मात्र फुकाउने देशहरू भने करिब 51 वटा छन् आजको दिनमा आएर हेर्दा अमेरिकामा पनि गाँजाको मनोरञ्जन प्रयोगलाई 23 अमेरिकी राज्यहरू 3 अमेरिकी क्षेत्रहरू र डिसीमा पनि वैधानिक गरिएको छ अन्य 8 राज्यहरूमा यसको प्रयोगलाई अपराधमुक्त गरिएको छ वर्ल्ड म्याप नै हेर्ने हो भने यो ब्लू कलर भएको ठाउँमा गाँजामा केही पनि प्रतिबन्ध लगाइएको छैन येल्लो कलर भएको ठाउँहरूमा इलिगल मानिएको छ तर अपराधमुक्त कानुन छ पिङ्क कलर भएको ठाउँमा गाँजाको केसमा अनइन्फोर्स्ड ल छ यस्तो कानुनमा अवस्था हेरेर थोरै फाइन काटी वा केही पनि नगरी उक्त अपराधीलाई छोडिन्छ जस्तै धेरै स्पिडमा बाइक कुदाउनु गैर कानुनी त हो तर पनि अवस्था हेरेर चालकलाई कुनै पनि कानुनी कारवाही बिना पनि छोड्न सकिन्छ रेड कलरको सबै गैर कानुनी ठाउँहरू हो नेपाल सरकारले गाँजा खेती र उपभोगलाई अपराधिकरण गरेको 5 दशकपछि विशेष गरी मेडिकल प्रयोग र निर्यातका लागि गाँजालाई कानुनी मान्यता दिन प्रतिनिधि सभामा निजी विधेयक 2 वर्ष अगाडि दर्ता भएको थियो नेपाल कम्युनिस्ट पार्टीका सांसद तथा पूर्व कानुन तथा न्याय मन्त्री शेरबहादुर तामाङले दर्ता गरेको निजी विधेयकले इजाजत प्राप्त किसानलाई गाँजा खेती र बिक्री गर्न दिने भनी परिकल्पना पनि गरेको देखाइएको छ त्योभन्दा अघि पनि गाँजालाई लिगल गर्नुपर्छ भनेर बेला बेलामा आवाज उठ्थ्यो पहिलोपल्ट नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद विरोध खटिवडाले यो कुराको बारेमा पार्लियामेन्टसम्म कुरा लगाएका थिए स्वास्थ्य अनुसन्धान परिषदका अनुसन्धानकर्ता डाक्टर विष्णु मारासेनीका अनुसार नेपालको उच्च पहाडी र हिमाली क्षेत्रमा उत्पादन हुने गाँजामा औषधीय गुणहरू धेरै पाइन्छ उनी भन्छन् गाँजामा टेट्राहाइड्रोक्यानबिनोल र अल्कोइड भन्ने तत्त्वहरू हुन्छन् दुखाइ कम गर्न र डिप्रेसनको उपचारमा गाँजामा पाइने यी तत्त्वहरू उपयोगी हुन्छन् 2017 पब्लिस भएको रिसर्च पेपर अनुसार गाँजामा टिएससी बाहेक अरू 560 वटा रासायनिक गुणहरू हुन्छन् भनेर पत्ता लागेको थियो यी गुणहरूले गम्भीर रोगहरू जस्तै ग्लौकोमा डिप्रेसन न्युरालजिया मल्टिपल स्क्लेरोसिस सिजोफ्रेनिया अल्जाइमर एचआइभी एड्स र क्यान्सरको उपचारमा पनि सम्भावित प्रयोग हुन सक्ने भनेर देखाएको थियो नेपालका दुर्गम समुदायहरूमा पखाला कब्जियत र सर्पको टोकाइको उपचारमा समेत गाँजाको प्रयोग गरिएको भनेर पाइएको छ यो कुरा यो रिसर्च आर्टिकलमा समावेश गरिएको छ माल्टा देशको एक कानुनी दस्तावेज द व्हाइट पेपर अनुसार गाँजाले मानिसलाई हुने हानिकारक सम्भावना धेरै कम छ गाँजाको प्रयोगले युफोरिया हल्का टाउको दुखाइ मुटुको धड्कन बढ्ने सर्ट टर्म मेमोरी थकान वा वाकवाकी जस्ता केही सामान्य असरहरू मात्र देखिन्छ भनेर भनिएको छ गाँजाको बिरुवाहरूका 2 प्रसिद्ध स्पेसिसहरू क्यानाबिस इन्डिका र क्यानाबिस सेटिभा हुन् सेन्ट्रल एसिया र इन्डियन सब कन्टिनेन्टमा भएका देशहरू जस्तै अफगानिस्तान पाकिस्तान उत्तरी भारत तिब्बत नेपाल जस्ता देशहरूमा क्यानाबिस इन्डिका पाइन्छ भने थाइल्यान्ड दक्षिणी भारत जमैका मेक्सिको जस्ता देशहरूमा क्यानाबिस सेटिभा पाइन्छ इन्डिकाले शरीरमा आरामको अनुभूति गराउँछ मसलहरू रिल्याक्स गराउँछ र सेटिभाले भने दिमाग र शरीरलाई चुर्तो फुर्तो बनाउँछ भन्ने गरेको पाइन्छ
रिफाइन्ड र प्रोसेस नगरिएको सुक्खा गाँजाको बजार 2019 $9.1 billion थियो। यसबाट उठेको राजस्वको 78% भन्दा बढी उत्तरी अमेरिकामा केन्द्रित थियो। यसको मतलब यो हो कि बजारको अधिकांश आर्थिक गतिविधि बिक्री र राजस्वको सन्दर्भमा उत्तरी अमेरिकी क्षेत्रभित्रका देशहरूमा, जसमा संयुक्त राज्य अमेरिका र क्यानाडाहरू प्रमुख खेलाडीको रूपमा समावेश थिए। विश्वव्यापी रूपमा गाँजा खेती र प्रशोधन 2027 $74 billionको उद्योग हुने अपेक्षा गरिएको छ, जसमा 70% भन्दा बढी मेडिकल गाँजाहरू रहने अनुमान गरिएको छ। नेपालमा गाँजा खेतीको ठूलो सम्भावना छ। उचित कानून र नियम ल्याएर गाँजालाई एक्सपोर्ट गर्ने हो भने नेपालले त्यसबाट ठूलो रेभिन्यू हात पार्न सक्छ। गाँजाको कपडा, जुत्ता र टोपी बनाएर विदेश पठाउन सकिन्छ। मेडिकल रिसर्चका लागि गाँजाको प्रयोग गर्न सकिन्छ। 2019 डाटा हेर्ने हो भने पनि नेपालमा अल्जाइमरको करिब 300 केसहरू छन्। गाँजामा मेडिकल रिसर्चको अनुमति मात्र पाए पनि हाम्रा वैज्ञानिकहरूले नेपालमै अल्जाइमरको औषधि बनाएर अल्जाइमर मुक्त देश बनाउन सक्लान् कि? नेपालले गाँजालाई लिगल गर्नु कत्तिको उचित होला? तपाईँहरूको विचार तल कमेन्ट गरिदिनुहोस्।